अन्तिम दिन 31औं अध्याय पहिले सुरुमा पुष्पाञ्जली सुनाऊ। यं वरमा वरुणेन रुद्रमरुतोस्तु नन्तिस् देवैस्तवेदै सङ्गपदकर्मोपनिषदै गायन्ति यं समगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितजला बपु शुक्लाम्बरमालिका मालालङ्कृतकुण्डला परवीलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते व्यसयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे नमः। अब पाठ सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पाना लिन भनी बरहीको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही दर्व्याले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सुधायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो। उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए र गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्। हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ आएस्, तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले
यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असलशील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्यलक्ष्मीको आधार गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, ता उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्ति पूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नभगर सदैव रहने छन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्, वर्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा कीर्त स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 अध्याय। हरये नमः। उपनयद मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशो शोभरयितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर परिवीर्तिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसीन्द्रिर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्। स्थाने समाप्तम। 2081 सालको के अरे 80 सालको स्वस्थानी पाठ समाप्त आजदेखि। विषय थियो के अन्तिम दिन 31औं अध्याय पहिले सुरुमा पुष्पाञ्जली सुनाऊ। यम वरमा वरुणेन रुद्रमरुतोस्तु नन्तिस देवैस्तवेदै सङ्गपदकर्मोपनिषदै गायन्ति यं समगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित जला बपु शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डला परवीलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे पश्यतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुलं गायते गिरिं
यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते दर्शयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे नमः। अब पाठ सुरु। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पाना लिन भनी बरहीको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्गा मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही दर्व्याले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सुधायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो। उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए र गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्। हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असलशील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदी बहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आधार गरेर रहे।
भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, ता उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्ति पूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन, नवग्रह सदैव रहने छन्, अकाल मृत्यु पनि हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्, वर्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा कीर्त स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 अध्याय। हरये नमः। उपनयद मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदाल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशो शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर परिवीर्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रिर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्। स्थाने समाप्तम। 2081 सालको के अरे 80 सालको स्वस्थानी पाठ समाप्त आजदेखि। विषय थियो के? कस्तो